वेलकम हजुर सबैजनालाई। आज मार्केटको के अपडेट गरौँ। मार्केट आज 10 पोइन्टले बढेको छ। मार्केटमा चाहिँ घट्ने क्रम चाहिँ रोकियो भनेर आज हामीले देख्न सक्छौँ है। मार्केट आज किन बढ्यो, यो लास्ट मोमेन्टमा कसरी डिमान्ड क्रिएट भयो, भोलि के हुन सक्ला र ओभरअल मार्केटले कन्फर्मेसन दिएको छ कि छैन त अब मार्केट माथि जाने हो कि तल जाने हो भन्ने कुरा, र कुन सेक्टरले लिड गर्यो, भोलि आउने दिनमा कुन सेक्टरले लिड गर्न सक्ला भन्ने कुरा हामी आजको टपिकमा कभर गर्छौँ। 10 पोइन्टले मार्केट बढेको छ। 2094 मा मार्केटले क्लोजिङ दिएको छ। हाराहारी 4 अर्बको भोल्युम हामीले यहाँ देख्न सक्छौँ। टोटल टर्नओभरमा टोटल शेयर्स ट्रेडर्स पनि यहाँ हेर्न सक्नुहुन्छ। लिडिङ गर्ने सेक्टरमा चाहिँ आज डेभलपमेन्ट बैंक र तपाईँको हाइड्रो पावर सेक्टर सँगसँगै अदर सेक्टर पनि बढेको हामीले देख्न सक्छौँ है त। अदर सेक्टर पनि बढेको छ भन्न त। माइक्रो फाइनेन्स इन्डेक्स थोरै 0.5% बढेको छ। लाइफ इन्सुरेन्स 0.5%, इन्भेस्टमेन्ट इन्डेक्स 1%, नर्मल अरूहरू चाहिँ त्यसरी नै चलेको छ। होटल एन्ड टुरिज्म हाराहारी 2% ले घटेको छ है। होटल एन्ड टुरिज्म चाहिँ घटेको छ। डेभलपमेन्ट बैंक 1.2%, फाइनेन्स हाराहारी 1%। भनेपछि डेभलपमेन्ट बैंक र कुन हो यो अदर सेक्टरलाई र हाइड्रो पावर सेक्टरलाई अलि फोकस गर्नु पर्यो। भोल्युम कस्तो आएको छ मार्केटमा? मार्केटमा भोल्युमको कुरा गर्छौँ भने नेप्सेलमा एकचोटि हामीले हेरौँ, भोल्युम हेर्छौँ भने हिजो अस्तिको हाराहारी नै भोल्युम आएको छ। त्यस्तो धेरै पनि भोल्युम आइसकेको चाहिँ छैन। र अहिलेको जुन यो भोल्युम क्रिएट भएको छ, यो भोल्युमले चाहिँ मार्केट माथि जान्छ कि तल जान्छ भन्ने कुरा अहिलेसम्म चाहिँ कन्फर्मेसन केही पनि दिएको छैन। मार्केट एउटा ट्रेन्ड लाइनको पोजिसनतिर होला, मार्केट माथिकै एरियामा छ, सपोर्ट जोनमै चलिरहेको छ। र अहिलेको लागि चाहिँ यो इन्डिसेन्ट क्यान्डल जुन हिजो बनेको थियो, यसले र आजको लगभग अब यो क्यान्डललाई हेर्दाखेरि हामीले 2072 देखि 2094-96 भनौँ, लगभग यो 2100 को रेन्ज भन्दा 2100 देखि यो 2072 को रेन्ज भित्र मार्केट खेल्दाखेरि यसलाई हामीले साइडवेज भनेर बुझ्न सक्छौँ। र मार्केट चाहिँ यदि हामीले यहाँबाट बढेर यो एरियासम्म 2020 को एरियासम्म पुग्यो, त्यहाँबाट फेरि फर्किने जस्तो केस देखियो भने चाहिँ मार्केटमा फेरि के करेक्सन तल जाने हो कि भनेर पनि बुझ्न सकियो। नभए यो एरिया ओभरअल यो सबै नै साइडवेज जोन हो, लगभग 2120 सम्मै हैन। 2170 देखि 2070 देखि 2120 कै जोन, यहाँसम्म के हामीले खासै कन्फर्मेसन पाउँदैनौँ। तर हामीलाई फर्स्ट कन्फर्मेसन इन्ट्री लिन खोज्नु भएको छ भने चाहिँ यो 2021 भन्दा माथि कारोबार हुन थाल्यो र आजभन्दा भोल्युम बढी आउन थाल्यो। हाराहारी कम्तीमा पनि 5 अर्ब जतिको भोल्युम भोलिको दिनमा आउने जस्तो देखियो। बाई प्रेसरहरू देख्न थाल्यौँ र कुनै पनि सेक्टरले एउटा दुईटा भए पनि सेक्टरले चाहिँ लिड गर्ने जस्तो देखियो भने चाहिँ राम्रो कन्फर्मेसन हुन सक्छ। ओभरअल सबै सेक्टर सँगसँगै बढ्नु भन्दा पनि एउटा दुईटा सेक्टर चाहिँ बढ्ने जस्तो देखियो भने चाहिँ त्यसले चाहिँ त्यो सेक्टरमा अब बिस्तारै यस्तै गरेर चाहिँ सेक्टर रोटेसन हुन सक्छ। सेक्टर त्यसरी बढेर जाला भनेर हामीले बुझ्न सक्छौँ। अब सबै सेक्टरमा अलिअलि 1-1% जसरी सबै सेक्टर बढ्यो भने चाहिँ त्यो नर्मल रिकभरी मात्र हो कि भनेर पनि बुझ्न सकियो। त्यसले पनि खासै केही कन्फर्मेसन दिएन। कन्फर्मेसन हामीले घटेको बेलामा बाई गरिरहेको हुन्छौँ हैन। घटेको बेलामा हामीले स्टकहरू त बाई गरिरहेको छौँ नि त। एउटा राम्रो खालको स्टकहरू फाइनेन्स भयो, डेभलपमेन्ट बैंकको स्टकहरू भयो, यस्तो खालको स्टकहरू त अब घटेको टाइममा बाई गरेकै छौँ नि त। अब यो रेटमा 330 तिर जिआरडिबिएल भयो होला, एसआइएफसी तपाईँको यो रेन्जमा हैन गरिरहेकै छौँ भनेपछि माथिको रेन्जमा पनि बाई गऱ्यौँ होला। अब यो बढेको बेलामा बढ्ने नै भयो भने राम्रै भयो, घट्ने जस्तो देखियो भने पनि माथिको एरियाबाट घट्ने जस्तो सिचुएसनमा केही फेरि आफू चाहिँ रिस्क म्यानेज गरेर आउट हुन पनि सकियो। त्यसैले यहाँ अरू त्यस्तो डराउनु पर्ने चाहिँ केही पनि छैन। अब हाइड्रो पावरमा चाहिँ अलि विचार गरेर इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँलाई स्टकहरू पनि अस्ति भनिरहेको, राधि भन्ने स्टक भयो, यो रेन्जतिर आएको बेलामा इन्ट्रीको लागि हेर्न सकिने देखिएको छ। तपाईँको चाहिँ म्यानिपुलेसन हुनसक्छ, फेरि बढ्न सक्छ भन्ने देखिएको हो। अब त्यस्तै अरू स्टक छ। अर्को मैले एउटा एनआरआइसी प्रोभाइड गरेको तपाईँहरूलाई, यसमा राम्रो इन्गेजमेन्ट भइरहेको छ, ख्याल गर्नु भएको छ। अब आज पनि भोल्युम लगभग 1 लाख किताको कारोबार पनि भएको छ। मार्केट पुस भएको भएर लास्टमा अलिअलि बढे पनि, तर यसले चाहिँ क्लोजिङ माथि नै दिएको छ। यसले चाहिँ मार्केट चाहिँ अब यो एनआरआइसी चाहिँ माथि नै जाने हो कि भन्ने शङ्का चाहिँ उत्पन्न गराएको छ है त, क्रिएट गरिसकेको छ। माथि नै जाला भन्ने चाहिँ हामी एक्सपेक्टेसन लिएर बसेको छ यो स्टकमा। अब टार्गेट कम्तीमा पनि 850 को राख्नुपर्छ। अब 100 पोइन्ट अझै पनि माथि। अब फर्स्ट इन्ट्री हामीले अलरेडी लिइसकेको छौँ होला, यो 723 देखि 740 को रेन्जतिर। भोलि पनि हल्का केही रिट्रेस तलतिर आयो भने यो बाई गर्ने नै सिग्नल हो है। यसलाई चाहिँ बाई गर्न मजाले गर्न सकिन्छ जस्तो लाग्छ। सेक्टर वाइज छोडेर पनि सेक्टरलाई हेर्नु पनि परेन यो स्टकमा। सन नेपाल लाइफ इन्सुरेन्सहरूमा खासै केही देखेको छैन। यसलाई पनि अब बढेको बेलामा 615 भन्दा माथि क्लोजिङ दिने जस्तो केस कुनै दिन बन्यो भने त्यो टाइममा इन्ट्रीको लागि हेर्न सकिन्छ। अरू खासै धेरै अपडेट केही पनि छैन मार्केटमा। लगभग अब भोलि पनि मार्केटमा रिकभरी आयो भने अब अलिअलि बढ्दैछ भने त अब मार्केट करेक्सन चलिरहेको छ। करेक्सन चलिरहेको बेलामा सस्तोमा किन्न त बरु हामीले सकियो। जस्तै हिजो भयो, आज पनि सुरुमा घटेको बेलामा त किन्न सक्यौँ नि त, किन्न सक्छौँ। तर अब यही बढिसकेपछि 3-4% स्टक बढिदिन्छ कि त्यो प्राइसमा चाहिँ बरु नकिनौँ, किनभने साइडवेज चल्ने हो कि तल जाने अझै पनि कन्फर्मेसन छैन। त्यसैले बढेको प्राइसमा चाहिँ इन्ट्री गर्न अलिक कम गरौँ, बरु घटेको बेलामा इन्ट्री गर्ने हो भन्ने कुरा चाहिँ हो एउटा करेक्सनले देखाउँछ है त। अनि अर्को कुरा चाहिँ तपाईँको
अनि बढेको बेलामा पनि बाई गर्न त मजाले सकिन्छ। अहिले सर्ट टर्म ट्रेडको लागि छैन नि त मार्केट, एकुमुलेसनको लागि त छ। सर्ट टर्म ट्रेडिङ पोजिसन चाहिँ यो टाइममा लिन सकिँदैन कि भन्न खोजेको मात्र हो। र सर्ट टर्म ट्रेडको लागि चाहिँ अब मार्केटले यही एरिया भन्दा 2100 भन्दा भोलि मार्केट माथि कारोबार हुन थाल्यो, कुनै सेक्टरले लिड गर्न थाल्यो भने त्यता इन्ट्री गर्न सकियो। हेरेर स्टकहरू तपाईँले तल पनि किन्नु भएको छ माथि पनि किन्नु भएको छ भने अलिअलि किन्न त सकियो। नभए हामीले अझै राम्रो कन्फर्मेसन 2120 भन्दा मार्केट माथि क्लोजिङ दिने जस्तो केस देख्यौँ भने चाहिँ पाउँछौँ। हस् त, थ्याङ्क यू। अहिलेलाई यति नै मार्केट अपडेट। अरू कुरा हामी भोलि गर्दै गरौँ है त। सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला।